नेपालमा एमबिबिएस प्रोग्रामको लागि यस वर्षदेखि नै लागु हुने गरी सिट्स सङ्ख्या बढाइएको छ टोटल कतिवटा सिट्स बढाइएको छ र त्यो कुन कलेजमा बढाइएको छ त्यसको बारेमा जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार साथीहरू तपाईँ सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल द मेडको गाइडमा आजको यस भिडियोमा हामी नेपालमा जुन एमबिबिएस सिट्स बढाउने निर्णय भएको छ त्यसको बारेमा केही कुरा गर्छौँ र त्यो एमबिबिएस सिट्स चाहिँ कुन कलेजमा बढ्छ र कतिवटा सिट्सहरू बढ्छ त्यसको बारेमा हामी विस्तृत रूपमा जान्नेछौँ र भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेलायकन पनि प्रेस गर्नुहोस् आगामी समयमा हामी यस्तै एमबिबिएस रिलेटेड अपडेट्स र एमबिबिएस इन्ट्रान्स एक्जाममा भिडियोहरू ल्याउनेछौँ त्यो भिडियोहरू तपाईँले मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरू अब हामी आफ्नो भिडियोतर्फ लाग्छौँ साथीहरू यो खुसीको खबर जुम्ला ठाउँबाट आएको छ जुम्ला एउटा नेपालको वेस्टर्न पार्टमा पर्छ र यो कर्णाली प्रोभिन्सको दसवटा जिल्लामध्ये एउटा जिल्ला छ होइन जुम्ला एउटा रिमोट एरिया जस्तै नै छ जुम्लामा स्थित कर्णाली एकाडेमी अफ हेल्थ साइन्सले एमबिबिएस प्रोग्राम रन गर्न अनुमति पाएको छ उसले चिकित्सा शिक्षा आयोगमा एप्रुभलको लागि लेटर पठाएको र चिकित्सा शिक्षा आयोगको हालकै बैठकमा आयोगले यसलाई अप्रुभल दिएको छ तपाईँहरूलाई म भन्न चाहन्छु होइन चि कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा पहिलादेखि नै एमडी प्रोग्राम छ तर एमबिबिएस चाहिँ चलिरहेको थिएन गत वर्षदेखि नै एम एमडी प्रोग्राम स्टार्ट भइसकेको थियो र एमबिबिएस चाहिँ हुन बाँकी थियो तर आयोगले जुन हिजो नै ज्येष्ठ उन्तिस गतेको बैठकमा निर्णय गरेको छ कि कर्णाली एकाडेमी अफ एन्स हेल्थ साइन्स लाई एमबिबिएस प्रोग्राम रन गर्न एप्रुभल दिने कुरा उनीहरूले निर्णय गरेका छन् साथीहरू अब हामी कर्णाली एकाडेमी अफ हेल साइन्समा टोटल कतिवटा सिट्स एड भएको छ त्यसको बारेमा जान्नेछौँ अहिलेको लागि कर्णाली एकाडेमी अफ हेल साइन्सले भनेअनुसार अहिलेको लागि ट्वेन्टी फाइभवटा सिट्स मात्रै एड गरिएको छ र यदि सबै कुरा मिल्यो भने यसपालिदेखि नै यो सिट्सहरू एड हुनेछन् र विद्यार्थीहरूले यसपालिदेखि नै कर्णाली एकाडेमी अफ हेल साइन्समा एमबिबिएस पढ्ने पाउनेछन् कर्णाली एकाडेमी अफ हेल्थ साइन्स पनि एउटा अटोनोमस बडी नै छ जस्तै बिपिकेआइएचएस र पिएएचएस जस्तै एउटा अटोनोमस बडी नै छ र यसले अब एमबिबिएस प्रोग्राम स्टार्ट गरेपछि त्यहाँको लोकल्सहरूलाई एकदमै राम्रो हुन्छ र रा साथसाथै विद्यार्थीहरूको लागि पनि राम्रो हुन्छ र रा सबै कुरा राम्रो भयो भने यो सिट्सहरू यसपालिदेखि नै एड हुनेछन् र यसपालिदेखि नै विद्यार्थीहरूले त्यहाँ गएर पढ्ने मौका पाउनेछन् एउटा अझै इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि कर्णालीमा कुनै दिन यस्तो पनि थियो जति बेला कर्णालीमा एउटा सिम्पल प्यारासिटामोल पाउन नै गाह्रो हुन्थ्यो तर यी यस्ता डिसिजन्सहरूले होइन कर्णालीमा अब एमबिबिएस डक्टर्स बनाउने एउटा ढोका नै खोलिदिएको छ र त्यही भएर एउटा एकदमै एक एक खुसीको खबर छ र यदि तपाईँहरूले पनि यो खबर सुनेर खुसी अनुभव गर्नुभएको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र यसलाई साथीहरूसँग पनि सेयर गर्नुहोस् ताकि यो इन्फर्मेसन धेरैसम्म पुगोस् र आशा गर्दछु तपाईँले यो भिडियो मन पराउनु भयो होला र यदि तपाईँले कुनै क्वेरी छ अथवा कुनै म्यासेज तपाईँलाई दिनु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई हाम्रो है मेलमा मेसेज गर्न सक्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद